लाग्यो के को मजा तेलले छानिन्छ र तेल त्यसले कस्तोमा छान्छ भने यो खोर छ भनेर त यो अल्लोको झोलाले नि दामी खान्छ माथि बस्दै जान्छ नि त त्यसलाई 45 मलाई त 10 लिटर पनि थियो जस्तो त लाग्यो ठुलो भाँडा हो नि त भाइ ठुलो भाँडा ठुलो भाँडा अन्दाज झापा हिँडेर नि आएको फेरि उता जाने किन किन जाने बुढासँग कृष्णको चाहिँ कता लाग्छ है रोटे पिङमा चढेको किन पिर्दैन